नमस्कार, म लेरा नेम्बाङ। म आज तपाईहरु सामु एउटा सानो भिडियो बनाउन गइरहेको छु। त्यो हो हामी नेपालीहरुको एउटा अत्यन्त उपयोगी औजार भनौ या मेसिन, त्यो हो जाँतो। जाँतोको विशेषताको बारेमा, उसको महत्त्वको बारेमा मांगसेबुङ गाउँपालिका वडा नम्बर 3 चिबुवा निवासी प्रधान अध्यापक प्रमोद सम्भाङफे जीको अभिव्यक्तिलाई तपाईँहरु सामु म सुनाउन गइरहेको छु। सुनौ हाम्रो प्रमोद जी के भन्नुहुन्छ। काका सेवारो सेवारो ए, तपाईँको नाम बताउनुहोस् न। मेरो चाहिँ नाम प्रमोद कुमार लिम्बू हो, थरमा चाहिँ सोमबान्ते। म अहिले यो तपाईँले हेर्दैछु होइन, यो हाम्रो यो ऐतिहासिक प्रमुख हाम्रो अब किराँती नभएर अरू कास्टको पनि यो हाम्रो अति उपयोगशील यो एउटा मेसिन जस्तो हो यो। यसलाई तपाईँ अहिले यसलाई संरक्षण गरेर अब बनाउँदै हुनुहुन्छ, यसलाई तपाईँले कुन आधारमा यसको के अरे वर्णन गर्नुहुन्छ बताइदिनुहोस् न। यो अब यो कसरी तपाईँले अब के आधारमा अहिले यो रिपेयर गर्दै हुनुहुन्छ होइन, यसको चाहिँ महत्त्व के हो त्यो बताइदिनुहोस् न। यसको पहिलो आधार भनेको चाहिँ यो मकै पिसेर चाहिँ यसलाई मसिनो चामल बनाएर पिठो बनाएर चाहिँ नि एउटा खाने एउटा आधार वस्तु हो है। अच्छा ओके, त्यो हजुर अब यसैमा तपाईँले रोकेँ होइन, अनि यसको त्यो समग्रमा यसको नाम चाहिँ के हो, त्यो नाम चाहिँ हामीले पहिला भनेपछि हो नि। अब हामीले नेपाली भाषाबाट चाहिँ अब जाँतो जातिबाट चाहिँ यसलाई चाहिँ लुमसुम भन्ने गरिन्छ। अब यसलाई चाहिँ माथिबाट एउटा छोप्ने हुन्छ, त्यो छोप्ने चाहिँ अलगै छ, बाहेक छ। अब त्यो छोपेर चाहिँ बिचमा दुलो हुन्छ, अनि चाहिँ पिसेपछि चाहिँ चामल बनिएर ओके। यो चाहिँ किनभने मैले बुझेअनुसार होइन, यो चाहिँ अब पहिला अब पुर्खाहरूले त्यतिखेर इलेक्ट्रोनिक सामानको मिल थिएन होइन, त्यहाँनिर आफै हातले बनाएर ढिकी जाँतो अब अहिलेसम्म पनि तपाईँ हामीले संरक्षण गरेर राखिराखेका छौँ। अब त्यसैले अहिले तपाईँले अब यो संरक्षण अब तपाईँले गरिराख्नु भएको छ होइन, अब यसमा अब यसले अब तपाईँले अब अहिले पनि तपाईँ यो युज गर्दै हुनुहुन्छ कि के अरे तपाईँले त्यतिकै अब सजाउनुको राख्नु हुँदैछ तपाईँले। यो युज त युज गर्नैको लागि नै हो, अलिकति चाहिँ पिस्दाखेरि चाहिँ यसको धार चाहिने रहेछ कि, यस यस यो धारले गर्दा यो अलिकति धार निकाल्नु पऱ्यो भनेर रिपेयर। एउटा कुरा तपाईँले कुरा काटेँ होइन, यसको चाहिँ सुरुवात चाहिँ कसरी भयो, यो तपाईँलाई के ऐतिहासिक के तपाईँसँग त्यो थाहा छ, यो सुरुवात कसरी भयो? यसको सुरुवातको लागि चाहिँ ऐतिहासिक कुराहरू चाहिँ धेरै मैले पहिल्याएर चाहिँ बुझेको छुइनँ, तर पनि जब जब सृष्टिकालमा चाहिँ नयाँ नयाँ ऊर्जाहरू उत्पादन भएका थिएनन्, त्यतिखेर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यही ढुङ्गा माटो होइन अब यहाँको जे रुखपात चाहिँ धारिलो वस्तु बनाएर चाहिँ उनीहरूले चाहिँ प्रयोग गरेको भन्ने एक्ज्याक्टली लियो। त्यसो धन्यवाद तपाईँलाई म यति कुरा बताउनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब यो यसबारे दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँलाई, यो संरक्षण गर्नुपर्छ पर्दैन, यो हामीले राख्नुपर्छ पर्दैन, यो दर्शकलाई के भन्नुहुन्छ? दर्शकलाई त म यहाँलाई हार्दिक अनुरोध गर्दछु, यसको संरक्षण जरुर छ। यसको संरक्षण गर्नु भनेको म अहिलेको आधुनिक समयमा पनि आएर म यसको संरक्षण गर्दैछु। एउटा अहिले ल्याएको धारा भन्दा नि पँधेरो नै
ठीक है भन्ने हिसाबले म चाहिँ यसको संरक्षण गर्नै पर्छ र यसलाई प्रयोग गर्दै पनि गर्ने हो र यो प्रयोग गर्नैको लागि मैले ओके यसमा हामी अब यो हाम्रो जति पनि हामीले यसको वर्णन बारे हामीले यही के अरे समाप्त गर्न चाहन्छौँ। सो धन्यवाद तपाईँलाई। यो जाँतो भनेको यो हाम्रो पुरानो औजार हो, यसको बारेमा यसको महत्त्वको बारेमा यो यसको विशेषताको बारेमा बताइदिनुहोस् न तपाईँलाई, के जति पनि थाहा भएको कुरा बताइदिनुहोस् न। हजुर, त्यसबारेमा त हाम्रो पुर्खाहरूभन्दा पनि सबभन्दा पहिला कन् लाहादौना सोहाम्बे मालकुसा अवे सोहाम्बे साय सङ्गाबन अबुखे लाहादौना चिली बुखे चिली साङ घिनु मुन्सी हेम्बेला छैन नम नम्बिजुक लाबिजुक जस्तो एक्लर पोक्सेङ वे सिल्बेला छैन मुन्सी थाक पृथ्वी यो मेबुक मेथाङले हेम्बेला तुम्बक्साले सिकुम जितु निमा जितु भनेको यो कच्छी रहेछ हेम्बेलाको फर्ना थिएन बेला साह्रो मेबुक हेम्बा अख्रायो म युमा कल्लु फाङ लुमसुम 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 लु जाँतो जाँतो चाहिँ लुमसुम याफुङ भाषा होइन हेल्चोगुलले अनि मेन्साङ्गे याम याम मिसारे अनि जान याक्थुङ गरे पहिले आइतुम आयुरुमङ इतिहास हाम्रो त जाँतो भनेको ठुलो हतियार हो, ठुलो हतियार हो। यो अहिलेको जमानामा पुमेल छ के छ हरेक के गर्छन् होइन हरेक त के अरे जहाँदेखि पनि केही जुनसुकै पिस्ने मिसिनहरू हुन्छ त्यो पिस्ने मिसिनहरू हुन्छ त्यस्तै खालको हरेक हुन्छ। तर हाम्रो भनेको पक्का भनेको हाम्रो पुर्खौली इतिहासको सामग्रीमा पिसेर हामीले खाएको सफलता हुन्छ, मजबुत पनि हुन्छ, आफ्नो कमाइ लोकल चिजै यो सामान मानिन्छ। धन्यवाद। सो धन्यवाद तपाईँलाई।